म यो बागमती सफाई अभियानमा धेरै पहिलेदेखि लागेको छु र यो मौकाद्वारा मैले धेरै अभियन्ताहरू सबैले हेरेँ र उहाँको एउटा निष्ठा र एउटा फोकस जुन उहाँको लागिरहनु भएको छ, चिसोमा पनि लाग्नुहुन्छ, पानी परिरहेको बेलामा पनि सफाई गरेको देखिरहन्छ। सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्। सबै ठाउँमा जनसहभागिताको ठूलो योगदान रहेको छ र निर्माण भएको छ। त्यसै कारणले गर्दा हामीले जुन अभियान बागमती सफाईको अभियान सञ्चालन गर्यौं 400 हप्ता अगाडि, त्यो अभियान पनि एउटा सभ्यता, संस्कृति र परम्परा निर्माणको एउटा अभियान थियो र यो विश्वमा उदाहरणीय बनिरहेको। प्रेम गर्यो भने पनि एकदम स्वार्थ रहित, मीराको जस्तो प्रतीक्षा गर्यो भने सबैको जस्तो, मित्रता गर्यो भने कृष्णको जस्तो र सफाई अभियान निरन्तर गर्यो भने बागमती सरसफाईको जस्तो। जे कुरा पनि निरन्तर गर्यो भने त्यो संस्कार बन्न जान्छ, संस्कार रह्यो भने संस्कृति बन्दछ, संस्कृतिबाट सभ्यता बन्दछ, सभ्यताबाट परम्परा बन्दछ, परम्पराबाट खाँदै हिँड्ने फोहोर भुइँमा झार्ने, सहर सफा छैन भन्दै आफै कुरा काट्ने, एउटा कुरा सुन, एउटा कुरा सुन, फोहोर गरी फोहोरी अपराधी हुन्। तपाईं हेर्दै हुनुहुन्छ देउराली मिडिया। हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न। मैले हामी बागमती सफा भन्छौँ, गर्छौँ भन्नुहोस् है तीनचोटिसम्म। हामी बागमती सफा, हामी बागमती सफा, हामी बागमती सफा। हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो अभियान। जय बागमती। धन्यवाद। अभियन्तालाई लिड गर्ने, सही नेतृत्व दिने दाजु भाइ दिदीबहिनीहरूलाई पनि मेरो अन्तर्हृदयदेखि नमन। खुसी लागेको छ हजुरहरू सबै बिहान बिहान उठेर यस्तो चिसोमा यो अभियान बनाउनमा, हेलो, यो अभियानलाई सफल पार्नमा तपाईँहरू जुटिराख्नु भएको छ। म पनि यसो कहिलेकाहीँ बोलाएको खण्डमा अल्छी मान्दै आइराखेको छु, त्यसको लागि क्षमा चाहन्छु। यो अहिलेको समय महामारीको समय छ, तपाईँहरू सबैले मास्क लगाइराख्नु भएको छ, तर कोहीले मास्कहरू सही ढङ्गले नलगाइकन त्यो देखाउनलाई मात्र लगाइराखेको जस्तो छ। त्यसलाई खेलासी नठान्नुहोस् है। मास्कलाई अलिकति सिरियसली लिएर नै लगाउनुहोस्। यो मुनि यसो यतातिर राख्दाखेरि यो मास्क झनै फोहोर हुन्छ भन्ने मैले सुनेको छु है, चिकित्सकहरूले बताइराख्नु भएको छ। यो रोग लगिहाल्दाखेरि मलाई त केही हुँदैन भन्ने पनि नसोच्नुहोस्, मलाई नभए अरूलाई हुनसक्छ, अरूलाई दुःख नहोस् भन्ने सोच राखिदिनुहोस्। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्। सुखको इच्छा यस्तो होस् रति कसैमा दुःख नहोस्। तिम्रो सुखमा घुलमिल भई मेरो मुख पनि उज्वल होस्। जय हो सबको मङ्गल हो, सँगै है त। जय हो सबको
जय हो सबको मङ्गल होस् चित्त सधैँभरि कोमल होस् चित्त सधैँभरि कोमल होस्। जय नेपाल। सबैलाई मेरो सलाम छ, सबैलाई मेरो नमस्कार छ। म यो बागमती सफाई अभियानमा धेरै पहिलेदेखि लागेको छु र यो मौकाद्वारा मैले धेरै अभियन्ताहरू सबैले हेरेँ र उहाँको एउटा निष्ठा र एउटा फोकस जुन उहाँको लागिरहनु भएको छ, चिसोमा पनि लाग्नुहुन्छ, पानी परिरहेको बेलामा पनि सफाई गरेको देखिरहेको हुन्छु, जसोसुकै भए पनि उहाँहरू लागिरहनु भएको छ। हुन त जुन किसिमले हाम्रो सफा हुनुपर्ने थियो, हाम्रो नदी नाला नहोस् नदी होस् भन्ने हाम्रो एउटा सोचाइ थियो, त्यो अलि बिस्तारै छ। किनभने साफ गर्ने भन्दा पनि फोहोर गर्नेहरूको मात्रा बढी हो र हामीले चाहिँ नि त्यसलाई कसरी यो बाधालाई हामीले कसरी सल्भ गर्न सक्छौँ भनेर चाहिँ हामीले सोचेर लाग्नुपर्छ। सबै हामी नेपालीहरू काठमाडौँवासीहरूले चाहिँ नि यो अभियानमा आइदिनुहोस् भन्ने म प्रार्थना गर्छु। किनभने नदी खोलाहरू सबै हाम्रो हो, तपाईँहरूको हो। यसलाई हामीले साफ राख्नुपर्छ। आफ्नो जीवन कसरी स्वस्थ राख्ने, आफ्नो वातावरण कसरी स्वस्थ राख्ने भनेर हामीले त्यतातिर जानुपर्छ। अहिले चाहिँ नि यो ग्लोबल वार्मिङको जुन छ पुरा विश्वभरमा यो मान्छेहरू जागरुक भइरहेछ, हामी पनि नेपालीहरू जागिसकेका छौँ र यसलाई चाहिँ नि सफा गर्छौँ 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 भन्ने जुन नारा छ त्यसलाई चाहिँ नि हामी गरेर छाड्ने छौँ। बागमतीलाई सफा जबसम्म बागमती साफ हुँदैन हामी लागिराख्नेछौँ। जय नेपाल। हरेक कुरा जे पनि मन वचन र कर्मले भावले गरिन्छ त्यो काम सफल हुन्छ भन्ने कुरा हामीले यस अभियानबाट सिक्यौँ। कतिले हामीले भन्थे यो बागमती तिमीले सफा गरेर के हुन्छ, तर यो सुरुवात गर्नुभन्दा अगाडि जुन रूपमा बागमती थियो यस स्तरमा समेत हामीले खुला सास लिन सक्दैनथ्यौँ। यो अगाडिकै कोरिडोरको मसँग फोटोहरू छ, एउटा डम्पिङ साइट थियो। यहाँनिर गाडी अथवा हिँडेर आउँदाखेरि पहिलेदेखि नाकमुख छोप्नु पर्थ्यो। अहिले हामी निर्धक्क साथ खोलाको किनारमा यसरी बसेर कार्यक्रम गर्न सकिरहेका छौँ। जीवनमा जे पनि समर्पणका साथ गर्यो भने एक दिन सफल हुन्छ भन्ने कुरा हामीले यो अभियानबाट जानेका छौँ। भनिन्छ नि हामीले हाम्रो धार्मिक ग्रन्थहरूमा प्रेम गर्यो भने पनि एकदम स्वार्थरहित, मीराको जस्तो प्रतीक्षा गर्यो भने सबैको जस्तो, मित्रता गर्यो भने कृष्णको जस्तो र सफाई अभियान निरन्तर गर्यो भने बागमती सरसफाइको जस्तो। जे कुरा पनि निरन्तर गर्यो भने त्यो संस्कार बन्न जान्छ, संस्कार रह्यो भने संस्कृति बन्दछ, संस्कृतिबाट सभ्यता बन्दछ, सभ्यताबाट परम्परा बन्दछ, परम्पराबाट पहिचान बन्दछ, पहिचानबाट आफ्नो पहिचान त हुँदैछ, देशको पनि पहिचान हुन्छ र यो अन्तर्राष्ट्रिय पनि पहिचान हुन जान्छ। अहिले हामीले यो खोला सफा गर्नु अगाडि हामीले देख्थ्यौँ यत्र तत्र सर्वत्र फोहोरको थुप्रो, यो बाटोघाटो जतासुकै हामीले यो सडकहरूमा पनि धेरै मानिसहरूले यो फोहोरका थुप्राहरू राखिदिएका हामीले देख्ने गरेका थियौँ। तर यो बागमती सरसफाई महाअभियानकै रिफ्लेक्सन हो। आज सडकमा कहीँ पनि यो फोहोरको थुप्रो देखेका छैनन्। तिमीहरूले गरेर के भयो त भनेर मान्छेहरूले भनिन्छ यो भएको छ। एक त खोला नालाको साइडमा जुन डम्पिङ साइट थियो त्यो भएको छैन भने सम्पूर्ण खोला बाहिर सडक सहर पनि सफा भएको छ भने यो देशभरि पनि अहिले धेरैवटा 100वटा अभियानहरू चलेका छन् जहाँसुकै पनि सरसफाई भएका छन्। यही हो मैले अब बागमती सरसफाई महाअभियान सम्बन्धी धेरैजनाले धेरै यहाँ साथीहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ। म यति नै भन्न चाहन्छु कि हामीले हाम्रो यो सफा गर्ने हामीले जसरी हाम्रो आफ्नो शरीर सफा गर्छौँ, घर सफा गर्छौँ,
र घरभित्रको वातावरण सफा गर्छौँ भने हाम्रो सार्वजनिक स्थल खोला नाला सडक पाटी पौवा मठ मन्दिर पनि सफा गरौँ। आफू सफा भयौँ र आफूले फोहोर मात्रै नगरिदिउँ, त्यो एउटा संस्कारको विकास गरौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय बागमती। प्रमुख अतिथि राष्ट्रिय सभाका माननीय कोमल कोलीज्यू, यहाँ ग्यासमा आसीन्न विशिष्ट महानुभावहरू लगायत सुरक्षाकर्मीका साथीहरू तथा यहाँ सम्पूर्ण उपस्थित बागमती अभियानमा लाग्नुभएका अभियन्ता मित्रहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू तथा पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम जय बागमती। जय बागमती। यो वास्तवमा यहाँनिर मलाई बडा खुसी महसुस भइरहेको छ। म यो शहरी विकास मन्त्रालयको माननीय मन्त्रीज्यू यहाँनिर आउने कार्यक्रम थियो। वास्तवमा उहाँलाई अलि व्यक्तिगत र सङ्गठनात्मक कार्यक्रमले गर्दाखेरि उहाँ यहाँ उपस्थित हुन सक्नु भएन र त्यो भएर त्यसको बदलामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू यस कार्यक्रममा उपस्थित हुनुपर्ने कार्यक्रम पनि रहेकोमा उहाँ पनि विशेष कार्यक्रमका व्यस्त भएकोले गर्दाखेरि उहाँ यहाँनिर आउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि यो अलि यसको कार्यक्रमको आफ्नै विशिष्ट महत्त्व हुन्थ्यो, तर आउन नसकेकोले गर्दाखेरि म उहाँहरूको प्रतिनिधित्व गर्दै शहरी विकास मन्त्रालयको तर्फबाट आफ्नो प्रतिनिधित्व गर्न पाउँदाखेरि मलाई बडा गर्व महसुस भएको छ। र यहाँनिर हाम्रो विशिष्ट प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई मैले माननीय मन्त्रीज्यूबाट आदेश लिएर उहाँलाईबाट नै प्रमुख आतिथ्य ग्रहण गराइदिनुहोस् भनेर उहाँबाट निर्देशन भएकोमा उहाँप्रति वास्तवमा मैले एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमका प्रमुख अभियन्ता लीलामणि पौडेल सर जो पूर्व मुख्य सचिव हुनुहुन्थ्यो र उहाँले यसरी यो कार्यक्रमका यसरी भव्यताका साथ यहाँनिर सम्पूर्ण उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा मैले आफ्नो मन्तव्य व्यक्त गर्न पाउँदाखेरि बडा खुसी महसुस भएको छ। र सर्वप्रथम बागमती सफाइको यो गौरवमय 400औं हप्ता पुगेको अवसरमा नदीमा पसेर जाडो गर्मी पानी केही नभनी निरन्तर सफाइमा लागेर आजको यो दिनसम्म पुर्याउन योगदान दिने सम्पूर्ण सामाजिक नागरिक अभियन्ताहरूप्रति म आफ्नो व्यक्तिगत तर्फबाट मन्त्रालयको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। नदी सरसफाइमा खोलामा पसेर सम्भव हुँदैन भन्नेहरूलाई आजको यो कार्यक्रमले नदी सरसफाइमा आएको परिवर्तनले यो प्रश्नको जवाफ दिएको मैले महसुस गरेको छु। र यसको प्रभाव उपत्यकामा मात्रै नभई उपत्यका बाहिर पनि विभिन्न ठाउँको सफाई अभियान चलिरहेको सुन्दाखेरि मलाई खुसी महसुस भएको। धन्यवाद छ। बागमती ती जलधारालाई शत प्रणाम छ, नमन छ। बागमती नदीको जय होस्, जय होस् यहाँको सभ्यताको अनि संस्कृतिको जय होस्, जय होस् सम्पूर्ण नेपाल आमाको र नेपाली जनजनको जय होस्, सम्पूर्ण मानव जल जमिन र जङ्गलको जय होस् जसले हामीलाई जीवन प्रदान गर्दछन्। त्यसैले यो भूमि जहाँ हामी उभिएका छौँ यो मातृभूमिलाई पनि शत प्रणाम छ र जय होस् कि हामी जुन जल लिएर बिहान उठ्ने बित्तिकै आफ्नो जीवनको सुरुवातमा यी आँखाहरूलाई पखाल्छौँ, त्यो अमृतमा हामीले थुक्न नपरोस्। जुन जमिनमा हामी एउटा खाटबाट ओर्लिएर उभिन्छौँ, जसले जुन जमिनले हामीलाई उभिन दिएको छ त्यो जमिन त्यो भूमिमा हामीले थुक्नु नपरोस्, फोहोर फाल्नु नपरोस्।
हामी सबै मानव जातिमा यो चेतना उजागर होस्, विचारोपण होस्, हाम्रो मन मस्तिष्कले केवल शुद्ध उज्यालो सफा मात्र सोच्न सकुन्। यी आँखाहरूले सधैँ यो जमिन, यो आकाश, यो हाम्रो जनजीवन सधैँ सुन्दर र सफा देख्न सकुन्। यी मुखार बिन्दबाट सधैँ हामी अमृत वचन बोल्न सकौँ कि सबै सत्कर्मको लागि, सत्कार्यका लागि। यारो सबैजनालाई जय बागमतीको शब्दले अभिनन्दन र स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय बागमती, अलि ठुलो स्वरले जय बागमती, जय बागमती। धन्यवाद। इस समारोहका सभाध्यक्ष जो आजको यस प्रमुख अभियन्ता हुनुहुन्छ, एउटा सामान्य व्यक्ति जसको देश प्रेम प्रति, आफ्नो कर्म प्रति अथवा अविचलित ध्यान रह्यो। प्रशासनिक क्षेत्रमा लागेर पनि उहाँ सामाजिक कार्य गर्नमै रमाउनु भयो, सचिव हुनुभयो, यो देशको प्रशासनिक प्रमुख मुख्य सचिव हुनुभयो। त्यति मात्र होइन, राजदूत भएर चीन जानुभयो, फर्किनु भयो र यहाँ बागमतीमा धेरै पानी बगिसक्यो, तर पनि उहाँको विश्वास जस्ताको तस्तै छ। उहाँलाई अभिनन्दन र सलाम गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज यस समारोहका सम्पूर्ण सचिवज्यू, बागमती सभ्यता अभियानका अन्य अभियन्ताहरू र एउटा यस्तो कञ्चन हिमाल जस्तै चुलिएको प्रतिभा जसको सत्मार्ग सद्वचनले हामी धेरै यो समाज निर्माणमा सकारात्मक ऊर्जा भाइब्स प्रदान गर्न सक्छौं, त्यस्तो व्यक्तित्व हामी सबै नेपाल आमाकी छोरी आनी छोरी डोल्माज्यू लगायत मञ्चासीन हुनुभएका सम्पूर्ण अभियन्ताहरू र विशेष गरी ती बागमतीका छोराछोरीहरूलाई म सेल्युट गर्न चाहन्छु जसले 400 हप्तासम्म आज 8 वर्ष पुग्यो तपाईहरूले निरन्तर बागमती नदीलाई आफ्नो जननी सम्झेर, आफ्नो आमा सम्झेर, आमालाई भन्दा पनि बढी सेवा गरेर जाडो गर्मी चाडबाड केही नभनेर आजसम्म बागमती आमालाई तपाईहरूले कञ्चन बनाउने, शुद्ध बनाउने प्रयासमा लाग्नु भएको छ। तपाईहरू सबैलाई म मेरो हृदयबाट, राष्ट्रिय सभाको तर्फबाट र नेपाल सरकारको तर्फबाट हार्दिक अभिनन्दन, हार्दिक सलाम र सेल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामीले पूर्ववक्ता व्यक्तित्वहरूबाट पनि सुन्यौं, हो कुनै पनि देशहरू निर्माण गर्दाखेरि मलाई लाग्छ जनसहभागिताको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँ राष्ट्र सेवकहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, चाहे युरोप हेरौं, अमेरिका हेरौं, चीन हेरौं या जापान हेरौं, ती मुलुकहरू एक्लो योजना, सरकारको एक्लो योजनाले मात्र निर्माण भएका होइनन्। ती मुलुकहरूमा पनि जनताले निर्माण गरेका धेरै कुराहरू छन्। चीनको ग्रेट वाल हेरौं, फ्रान्सको पेरिसको इफल टावर हेरौं,
चाहे ग्रीसको पिरामिड हेरौँ, चाहे इटलीको पिसा टावर हेरौँ, सबै ठाउँमा जनसहभागिताको ठुलो योगदान रहेको छ र निर्माण भएको छ। त्यसै कारणले गर्दा हामीले जुन अभियान बागमती सफाइको अभियान सञ्चालन गर्यौं 400 हप्ता अगाडि, त्यो अभियान पनि एउटा सभ्यता, संस्कृति र परम्परा निर्माणको एउटा अभियान थियो र यो विश्वमा उदाहरणीय बनिरहेको छ। यहाँहरू सबैजनाले जुन योगदान दिनुभएको छ, यसको लागि सरकारले के गर्नुपर्छ, कस्तो कानुन बनाउनु पर्छ, विधेयक त आएको थियो तर छलफल हुन पाएन। अहिले संसद विघटन भइसकेको अवस्थामा तुरुन्तै विधेयक आउन नसक्ला, तर सधैँ यही अवस्था रहँदैन र अवश्य पनि हामी कानुन निर्माण गर्दैछौँ। राष्ट्रिय सभा छ, राष्ट्रिय सभाको तर्फबाट बागमती सफाई अभियान र यो सभ्यता, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकासका लागि मेरो तर्फबाट आवाज उठाउने, बोल्ने र कानुन निर्माण गर्ने कुरामा अहम भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ शहरी विकास मन्त्रालयका सचिवज्यू हुनुहुन्छ र एकीकृत विकासका प्रमुख पनि हुनुहुन्छ सहसचिवज्यू, यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। अघि उहाँले पनि भन्नुभयो, सचिवज्यूले, कि यहाँ सरकारी उपस्थिति कम भयो, यहाँ अभियन्ताहरू मात्रै देख्छु म, सरकारको पनि सहभागिता हुनुपर्ने हो भनेर उहाँले आफैले महसुस गर्नुभयो। यो ज्यादै ठुलो कुरा हो। सचिवज्यूले यो कुरा ध्यान दिनुहोला कि जति पनि अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई यो देशको यो सहभागिता, यो निर्माणको सहभागिता, यो सफाईको अभियान, यो परम्परा र इतिहास निर्माण गर्ने अभियानमा लाग्नुभएका अभियन्ताहरूलाई तपाईहरूले विशेष उहाँहरूका लागि परिचय पास र सम्मान, राष्ट्रले सम्मान गर्ने, जहाँ गए पनि उहाँहरूको एउटा आइडेन्टिटी हुने खालको परिचय पत्र प्रदान गर्नुहोस्, ताकि उहाँहरूलाई कहीँ जानलाई पनि रोकटोक नहोस्, उहाँहरूलाई जहाँ पनि सम्मान होस्। उहाँहरू बागमती सफाई अभियानको म सिपाही हुँ भनेर उभिएपछि कुनै पनि ठाउँमा सिंहदरबार जानलाई पनि समस्या हुन्छ। उहाँहरूलाई जान सक्ने मान्छेहरूले हेर्ने दृष्टिकोण र उहाँहरूले दिनुभएको योगदानलाई राष्ट्रले कदर गरेको ठहरिनेछ। त्यसकारण म सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु कि अभियन्ताहरूलाई तपाईँहरूले विशेष खालको परिचय पत्र प्रदान गर्ने कामको सुरुवात गर्नुहोस्, किनभने हामीले कलाकारहरूलाई त्यस प्रकारको विशेष खालको परिचय पत्र प्रदान गरेका छौँ नाट्य एकाडेमीका तर्फबाट, कि उहाँहरूलाई चाहिँ सम्मान, राष्ट्रले सम्मान गरेको ठहरिनेछ र साँच्चीकै वास्तविक रूपमा त्यो सम्मान हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। लीलामणि सरलाई धेरै थाहा छैन, उहाँ हुँदा म धेरै उहाँकै कार्यक्रममा सहभागी भइन, तर बागमतीभरि जति सफाई भइरहेको बेलामा म ललितपुरमा बस्ने भएको हुनाले म ललितपुरको क्षेत्रमा निरन्तर रूपमा सफाईमा उपस्थित भइरहेकी थिएँ र पछि पनि काम विशेषले काठमाडौँ नभएको बेला बाहेक अन्य बेलामा र समय रहेको बेलामा चाहिँ म आउने गर्छु। जब म राष्ट्रिय सभामा थिइनँ, म निरन्तर रूपमा आइरहेकी थिएँ। निस्वार्थ रूपले नेपालभरि 100 भन्दा बढी ठाउँमा आफ्ना नदीनाला, सार्वजनिक स्थल, सभ्यता, संस्कृति, पुरातात्विक स्थलहरू जोगाउनका लागि खटिरहने, निरन्तर खटिरहने सबै अभियन्ताहरूलाई हार्दिक नमन गर्छु, हार्दिक सलाम गर्छु। उहाँहरूका नाममा एकपटक जोरदार ताली बजाइदिउँ। यति भनेर फेरि हाम्रो अभियानको जुन हाम्रो एउटा पहिचान हो, नाराको लागि म साथ दिन अनुरोध गर्छु। नारा हामीले अघि नै लगाएको नाराहरू हुनेछन्, तपाईँ जोड जोडले नारा लगाइदिनुहोस्। त्यसपछि म यो समापन भयो भन्छु औपचारिक कार्यक्रम, त्यसपछि साङ्गीतिक कार्यक्रममा नाचेर बिदा हुन्छौँ। अर्को शनिबार
हामी सरसफाइको लागि यहीँ नै जम्मा हौँ, बागमतीको यहीँ नै जम्मा हुन्छौँ र अरू जो सफाई अभियन्ताहरू हुनुहुन्छ जस्तो मनोहरा, धबीखोला, विष्णुमती, गोदावरी, बागमतीको माथिल्लो भाग, तिलगङ्गा, तपाईँहरू आफ्नै ठाउँमा सहभागी हुनुहोला। प्रमिलाजीको नेतृत्वमा आलोकनगरको साथीहरू यहीँ आउनुहोला र हामीहरू अभियन्ताहरू सुरक्षा निकायका साथीहरू पनि आउने शनिबार 8 बजे हामी यहीँ जम्मा हुनेछौँ। अब नारालाई साथ दिनुहोस्। हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा गर्न, हामी बागमती सफा, हामी बागमती सफा, हामी बागमती सफा, हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो अभियान। जय बागमती। यो देश छ र त हामी छौँ, मन एक छ